पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक र सामाजिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न धार्मिक आध्यात्मिक व्यक्तित्वहरूसँग कुराकानी संवाद गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ उहाँ चाहिँ वरिष्ठ योजनाविद, वैदिक धर्मदर्शनको पक्षधर, संस्कृतविदका साथै राजनीतिज्ञ पनि हुनुहुन्छ र विभिन्न धार्मिक तथा सामाजिक सङ्घ संस्थामा उहाँ विभिन्न उसमा चाहिँ आबद्ध पनि रहनु भएको छ र उहाँ हुनुहुन्छ डाक्टर शास्त्र दत्त पन्त। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। जस्तै यहाँ योजनाविद पनि हुनुहुन्छ, वैदिक धर्मदर्शनको पक्षधर हुनुहुन्छ। वैदिक धर्मलाई चाहिँ कसरी बुझ्नु भएको छ? सर्वप्रथम वैदिक धर्म विश्वमा एउटै मात्रै धर्म हो। धर्म भनेको विश्वमा एउटै मात्रै हुन्छ। त्यो धर्मलाई व्यवस्थित गरेर त्यो धर्मको नियमलाई एकत्रित गरेर बनाएको वेद हो। त वेद धर्मको विधान हो। त्यसलाई संविधान पनि भन्न सकिन्छ। धर्मको संविधान, त्यो संविधानभित्र विश्व व्यवस्थापन सञ्चालन कसरी गर्ने, विश्व व्यवस्थाको जीवनचर्या कसरी सञ्चालन गर्ने भन्ने विषय त्यो प्राकृतिक नियमसँग आबद्ध भएको हो। धर्म भनेको प्राकृतिक नियम जस्तो पृथ्वीको दैनिक गति, वार्षिक गति, चन्द्रमाको पक्ष, शुक्ल पक्ष, कृष्ण पक्ष, सूर्यको दिन रातको, सूर्य पृथ्वीको अथवा नवग्रहको प्रचलनबाट दिन रात यो बन्ने प्रक्रिया जुन हो त्यो प्राकृतिक नियम हो। जुन नियमभित्र सञ्चालन गर्ने प्रवृत्तिमा पञ्चतत्त्व मुख्य हुन्छन्। 5 तत्त्वबाट यो सञ्चालित हुन्छ र त्यसलाई त्यो प्राकृतिक नियमको आधारमा पृथ्वीमा भएका 84 लाख योनिका सम्पूर्ण प्राणीको जीवनस्तरको व्यवस्थापन समेतको दर्शनलाई समेटेको समस्त दर्शन त्यो धर्म दर्शन भनेको त्यसैलाई हो। त्यसले नदेखिने रूपमा ईश्वर एउटै मात्रै हुन्छ र एउटा मात्रै परमात्मा परमेश्वर हुन्छ। त्यो परमात्मा परमेश्वरको छत्रछायामा अरू विभिन्न देवी देवताको आवश्यकता अनुसार सृजित भएका हुन्छन्। त्यो समष्टिमा हेर्दाखेरि त्यो धेरै देवी देवता मान्ने भन्ने कुरा चाहिँ त्यो बाटा मात्रै, मार्ग मात्रै हुन्। त्यो मार्गबाट चाहिँ परम तत्त्वमा पुग्ने अन्तिम शक्ति, परम शक्ति जुन हुन्छ त्यो नेति परब्रह्म नै हामीले जुन भन्ने गर्छन् त्यो एक मात्रै हुन्छ। त्यो पनि निराकार र साकार रूपमा देवी देवताको रूपमा देखिने हुन्छ। साकार रूपका नाम हुन्छन्। निराकार रूपको त्यो साकारको अन्तिम अवस्थाको जुन अवस्था, जसले यो विश्व ब्रह्माण्ड सृष्टि गर्यो, ग्रह ताराहरू बनायो, अनि पञ्चतत्त्वहरू बनायो, त्यसको परिचालन विधि बनायो, त्यसलाई हामीले परमेश्वर भनेर त्यसलाई मानेका छौँ। त्यो पृथ्वीको परमेश्वर एउटै मात्रै हुन्छ। त्यसलाई व्यवस्थित गर्ने विधान वेद हो। त्यो वेदमा यी सबै कुरा समावेश भएका हुन्छन्। यसलाई चाहिँ वैदिक धर्मदर्शन हो। अब वैदिक धर्मदर्शन त्यसैलाई हामीले वैदिक धर्म बस्छौँ। वेदमा आबद्ध भएको हुनाले वेदको नाउँबाट वैदिक भएको हो। अब यसमा विभिन्न पहलु छन्। वेदका विभिन्न प्रकार, विभिन्न खाका छन्। 1 लाखभन्दा बढ्ता वेदका सूत्रहरू छन्। ती सूत्र, हरेक सूत्रको ले यो विश्व ब्रह्माण्ड सञ्चालन गर्ने विधि विधानको काम गर्छ। त्यसो वेद पुराणलाई चाहिँ हामीले कसरी लिन सक्छौँ? चाहिँ यो कहिले यसको चाहिँ निर्माण भयो? यहाँ विभिन्न यो विज्ञानले त्यसलाई कस्तो तरिकाले बुझेको छ जस्तो लाग्छ यहाँलाई? विज्ञानले कसरी बुझाएको छ भन्नुभन्दा पनि वेद नै विज्ञान हो। वेदमा भएका सम्पूर्ण कुरा विज्ञानसङ्गत छन्। वेद र अहिलेको भौतिक विज्ञान भनौँ, अहिले पश्चिमी दुनियाँले प्रचलन गरेको भौतिक विज्ञान जुन विज्ञानले अनेक कुरा आविष्कार गरेको छ, त्यो भौतिक विज्ञानमा विज्ञान मात्रै हुन्छ, भौतिक ज्ञान मात्रै हुन्छ
वेदमा ज्ञान पनि हुन्छ। ज्ञान र विज्ञानको संयुक्त रूप वेद हो। ज्ञान नभइकन परमात्मा के हो र विश्व ब्रह्माण्ड कसरी परिचालित छ भन्ने कुरा थाहा पाइँदैन। त्यो थाहा पाउनको लागि ज्ञान चाहिन्छ, जुन अहिलेको विज्ञानमा त्यो ज्ञानको अभाव छ। जसको ज्ञानको अभावको कारणले नै अहिले चाहिँ जति सामाजिक कुरीतिहरू, सामाजिक संस्कारहरूको विकार जुन आइरहेछ, असामाजिक तत्त्वको अनैतिक क्रियाकलाप जति सञ्चालन भएछ, त्यो ज्ञान पक्षको अभावको कारण भएको हो। यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यसको लागि त सबैभन्दा पहिले यसलाई चाहिँ वेद ज्ञानका जति चरम तत्त्व छन् तिनलाई चाहिँ शिक्षालयबाट पढाएर, मुख्य गरेर ईश्वर छ, ईश्वरको अस्तित्व छ, पाप धर्म, पाप र पुण्य, कर्म अनुसार पाप र पुण्य हुन्छ, अनि पाप स्वर्ग र नरक हुन्छ, त्यसमा मानिसको हरेक पुनर्जन्म पनि हुन्छ। यी 4-5वटा कुरालाई वेदको जगमा शिक्षालयमा अनिवार्य शिक्षा दिनुपर्छ, जसलाई हामीले नीति शिक्षा, नैतिक शिक्षा, आचरण शिक्षा, धर्म शिक्षा, ज्ञान शिक्षा इत्यादि नामले भनेका छौँ। त्यो शिक्षाको अहिलेको भौतिक उपभोक्तावादी मात्रै अहिलेको शिक्षाले समेटेको छ, ज्ञानलाई समेटेको छैन। जबसम्म ज्ञानलाई समेटिन्न समाज शान्तमय, सुखमय, ज्ञानमय हुन सक्दैन। अहिले समाजमा जति अशान्ति, नेपालमा मात्रै होइन विश्वभरि पनि जति अशान्ति छन्, त्यो अशान्तिको मूल कारण नै ज्ञानको अभाव हो। अब अध्यात्मको अभाव हो, ज्ञानको अभाव हो, वेदको वैदिक ज्ञानको अभाव हो। अब वेद वाङ्मय, वैदिक वाङ्मयमा यति धेरै ज्ञान भण्डार छ कि यसमा चाहिँ यो ज्ञानले पृथ्वीमा चाहिने, प्राणी मात्रलाई चाहिने सम्पूर्ण ज्ञान चाहिँ त्यो वैदिक ज्ञानमा चाहिँ समेटिएका छन्। त्योलाई हामीले चाहिँ अब वाङ्मय भनौँ न, वैदिक वाङ्मय भनेर हेऱ्यौँ भने त्यो चाहिँ विश्वका अरू कुनै भाषामा, अरू कुनै संस्कार संस्कृतिमा विश्वमा कहीँ पनि पाइँदैन। त्यो खालि वैदिक वाङ्मय जति छ त्यो वाङ्मय वैदिक दर्शनमा मात्रै छ। यसमा यति ग्रन्थ छन्, यति विचार छन्, यति अनुसन्धान छन्, यो यति प्रजातान्त्रिक छ, यति उदार छ, यति हरेकको अधिकारको संरक्षण गर्ने बाहुलीमा छ। अब यो चाहिँ पद्धति 629मा दक्षिण भारतमा यसको विरोधमा, विकारको विकृतिमा पश्चिमी प्रभाव भनौँ, त्यसपछि बिस्तारै बढ्दै गए, जसले भौतिक उपभोक्तावादी सोचलाई प्रश्रय दियो। अब यो चाहिँ अहिले मेरो विचारमा 1318 वर्ष भयो यसमाथि प्रहार भएको, तर पनि यो अन्त्य गर्न कसैले सकेका छैन। यो अन्त्य हुँदैन, किनभने यसको वाङ्मय, वैदिक वाङ्मय ग्रन्थ रत्न यति ठुला छन्। त्यो यसलाई सधैँको लागि सखाप गर्छु भनेर नालन्दा विश्वविद्यालय, त्यसबेला विश्वको सबभन्दा उत्कृष्ट विश्वविद्यालय हाम्रो यो भूभागमा थियो, त्यो नालन्दा विश्वविद्यालयमा आगो लगाएर जलाइएका किताब 1.5 करोडभन्दा बढ्ता थिए, जुन जल्नलाई 18 महिनासम्म लाग्यो। अब उनीहरूको विचारमा अब यो वैदिक संस्कार मासियो, अब केही पनि छैन, शून्य हुन्छ भन्ने थियो। त्यो मासिन सकेका छैन, त्यसलाई कमजोर बनाएको छ। मान्छेले अनैतिक अचरित्रहीन काम गरेका छन्, यद्यपि यो मास्न सकिने अवस्थामा छैन। विश्वका यी सबै ग्रन्थ जीवन्त छन्, कहीँ न कहीँ विश्वमा जीवन्त छन्। त्यसबेला छाप्ने प्रेसको अभावले हस्तलिखित भए पनि त्यो ताम्रपत्रमा थिए, स्वर्णपत्रमा थिए, अब ताडपत्रमा थिए, अनेक तरिकामा लेखिएका थिए। अब त्यो लेखिएका चिजहरूको पूर्ण विनाश भएछैन। हुन त मानिसहरूले वेदमा भएका 1 लाख सूत्रहरूमध्ये यसरी नष्ट गरेर पछि पाइएको चाहिँ केवल 30,000 मात्रै, 15,000 एक्टिभ रूपमा र 15,000 इनएक्टिभ रूपमा 30,000 जति मात्रै पाइएको छ। 70,000 अझ वेदका सूत्र खोज्न बाँकी छ भनेर खोजकर्ताहरूले भनेका छन्। त्यो सबै हामीलाई आयो भने त्यसभित्र विज्ञानका कुराहरू, जो भारद्वाज ऋषिले बनाएका, अब अहिले बनाएका चाहिँ हवाईजहाजका 22वटा सूत्र अहिले भेटिएका छन्।
22 प्रकारको हवाईजहाज बनाउने तरिका भेटिएको छ। त्यो हवाईजहाज बनाउने तरिका मनचिन्त पाइलटको त्यो हाँक्नेको दिमागमा के छ त्यो दिमागसँग लिएर आएर लेजर त्यो अनुसार चल्ने विमानको पनि त्यो 22 विमानमध्ये एउटा त्यो चल्ने विमानको पद्धति पनि थियो, जुन विमानको प्रयोग रावणले गरेका थियो। अब अहिले आएर नासाले त्यो पद्धतिको विकास गरेका छ। नासामा पाइलटले हवाईजहाज तल झार भनेर चाहिँ मनले सोचे मात्रै चल्न सक्ने, त्यसको के भने मान्छेको शरीरमा इनर्जी हुन्छ, ऊर्जा हुन्छ। त्यो ऊर्जा मनको त्यो ऊर्जाले काम गर्छ। जसरी भोक लागेको कुरा चाहिँ इनर्जीले थाहा पाएर भोक लागेको तिर्खा लागेको कुरा चाहिँ शरीरले तिर्खा लागेको सूचना दिन्छ, त्यस्तै त्यो सूचना चाहिँ मनबाट त्यो प्लेनको इन्जिनले थाहा पाउने त्यस्तो किसिमको व्यवस्था तरङ्गित भएपछि तरङ्गले जस्तै रिमोटले अहिले हामीले टिभी चलाउँछौँ अब धेरै टाढाबाट। अहिले हामीले चाहिँ इन्टरनेट जुन प्रयोग गरिरहेछौँ त्यो रिमोट धेरै टाढाबाट पनि त्यसलाई समातेर काम गर्छ। त्यो काम गर्ने पाइलट त्यहाँ बसेको कति धेरै टाढा त होइन होला, किन पाइलटबाट इन्जिन त टाढा हुँदैन, त्यस हिसाबले गर्ने अहिले नासाले त्यसलाई जस्टिफाई गरेको छ। अहिले हाम्रो ओम ध्वनि जुन आएछ नासाले रेकर्ड गरेको रेकर्डमा सूर्यबाट ओम ध्वनि निस्किन्छ। सूर्यबाट अहिले पनि ओम ध्वनि निरन्तर निस्किरहेको छ। त्यसको रेकर्ड नासाले गरेको छ। त्यो ओम ध्वनिभित्र के अर्थ छ र वैदिक संस्कारका मानिसहरूले यो कसरी थाहा पाए भन्ने कुरा नासाले खोजेर पत्ता लगाउन सकेका छैन। यसको मतलब के हुन्छ भने वैदिक संस्कार संस्कृति त्यो जुन बेला पृथ्वीको सृष्टि भयो, जुन बेला पृथ्वीमा प्राणीको सृष्टि भयो, जुन बेला पृथ्वीमा मानव जातिको सृष्टि भयो, त्यो सृष्टि सँगसँगै वेदको सृष्टि भएको। यो वेद चाहिँ कुनै व्यक्ति विशेषले बनाएको होइन। वेदलाई मानिसले अपौरुषीय भन्छौँ, मैले पनि अपौरुषीय भन्छ। कुनै पुरुषले नबनाएको, कुनै व्यक्तिले, कुनै मानिस जातिले नभनेको, नलेखेको। यो आफै जसरी पृथ्वी कुनै मान्छेले बनाएको होइन, जसरी सूर्य चन्द्र ग्रहण लाउने पद्धति लगायत यावत नवग्रहका कुरा, तारा आकाशपुञ्जका कुरा हैन, यो ब्ल्याक होल भनेर जुन अहिले भनेको छ हामीले आकाशगङ्गा भनेर त्यसैलाई पत्ता लगाएका कुरा, ती सबै कुरा चाहिँ वेदसँग सम्बन्धित छन् र ती सबै कुरा चाहिँ त्यसै बेला सृष्टि भएको जुन बेला यो विश्व ब्रह्माण्ड सृष्टि भयो। अब त्यसो हुनाले वेदलाई हामीले अपौरुषीय भन्छौँ र धर्मलाई पनि हामीले अपौरुषीय भन्छौँ। यो धर्म कुनै मान्छेले बनाएको होइन। अब यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने यो चाहिँ मान्छेले बनाएको चिजलाई पनि त्यो अङ्ग्रेजीको विश्वमा उपनिवेश भएको कारणले, अङ्ग्रेजको विश्वमा कहिल्यै सूर्यास्त नहुने उपनिवेश भएको कारणले र अङ्ग्रेजी भाषा माध्यमले उनीहरूले मानिआएको संस्कारलाई लदान गरेको कारणले मात्रै यो चाहिँ धर्म भनेर धर्म र मजहब सम्प्रदायमा अन्तर नआएको हो। अब अङ्ग्रेजी इसाई मान्नेहरू अङ्ग्रेजी भाषामा धर्म शब्द हुँदैन, उनीहरूकोमा रिलिजन भन्ने शब्द हुन्छ। रिलिजन भनेको मजहब हो, कुनै व्यक्तिले बनाएको विचार हो। कुनै हामीले हाम्रो उसमा हाम्रो वैदिक संस्कारमा पनि मजहबहरू छन्, विचारहरू छन्, जसलाई हामीले सम्प्रदाय भन्छौँ। वैष्णव सम्प्रदाय, बुद्ध सम्प्रदाय, जुन अहिले समाजमा विद्यमान रहेको यो इसाई धर्म, बौद्ध धर्म, मुस्लिम धर्म, यो जैन धर्म लगायतका जुन धर्म भनेर मान्छेले बुझिरहेका छन्, यसलाई के भन्न चाहनुहुन्छ त? यो तिनलाई धर्म नभनेर सम्प्रदाय भन्नुपर्छ। यो जम्मै पौरुषीय, मैले छोटकरीमा बुझ्नुपर्ने जुन व्यक्तिको नाउँ लिएर व्यक्तिले सञ्चालन बनाएको त्यो पौरुषीय हो। त्यो बनाउने छुट धर्ममा हुन्छ, अपौरुषीयमा छुट हुन्छ। त्यसले के छुट दिन्छ भने तपाईँको विचार स्वतन्त्रता। किन वैदिक धर्मको सबभन्दा ठुलो प्राण नै विचार स्वतन्त्रता हो। आजकलको भाषामा भन्यो भने प्रजातन्त्र। प्रजातन्त्र त्यो प्राण हो। त्यो प्रजातन्त्रले तपाईँको स्वतन्त्र विचारको चिन्तनमा उसले मार्ग अलग्गै भएको होइन, यो कुरा मलाई चित्त बुझेन, यो कुरा ठिक हो जस्तो लाग्यो र त्यसको पछाडि लाग्ने चाहिँ त्यो मजहब भयो अथवा त्यो सम्प्रदाय भयो। त्यसको पछि लाग्ने धेरै मान्छे छन्। त्यस हुनाले विश्वका जति पनि आज जनबोलीमा जति पनि धर्म भन्छन्, हिन्दू धर्म, मुस्लिम धर्म, जैन धर्म, अनेक किसिमका सयौँ इसाई धर्म, ऐयौँ किसिमका छन्। तिनलाई छुट्याउने एउटै कसरी के हो भने मानवकृत र
परमात्माकृत अपौरुषीय पौरुषीय पौरुषीय जतिलाई धर्म भन्न हुँदैन मेरो त्यो चाहिँ त्यो रिलिजनको अनुवाद धर्म भनेर गर्ने अनि त्यही अनुवाद चाहिँ अंग्रेजले गरेको अनुवादलाई चाहिँ नेपालमा पढाइ हुने इन्डियामा पढाइ हुने हुनाले त्यसैलाई नै धर्मको रूपमा चाहिँ विस्तार लिएर अरु पनि मजहब सबै मजहब सरा भयो के धर्म त ती सबैभन्दा माथि हो नि जसरी सबै धर्मको साझा सूर्यको धर्म तातो दिने हो यसरी बुझौँ सूर्यको धर्म तातो दिने हो उज्यालो दिने हो चन्द्रमाको धर्म पक्ष बनाउने त्यसमा चाहिँ यो विषाक्त वस्तुलाई नाश गरेर त्यसलाई चाहिँ अमृत रूपी चीज जसो फलफुल सलफुलमा जम्मै चन्द्रमाबाट आएर सङ्कलित हुन्छ षड्रसहरू सङ्कलन हुने पद्धति छ। अब यो पद्धतिको कुरा फेरि यहाँनिर चाहिँ जोड्नुपर्ने अर्को लामो कुरा के हो भने यो पद्धति जुन बनेको छ त्यो पद्धतिलाई बुझाउने सांसारिक सिस्टममा जुन जति बुझाउने त शिक्षाको ज्ञान भनौँ न ज्ञान छ त्यो ज्ञानले भ्रम सिर्जना गरिरहेको छ किनभने हाम्रो वैदिक संस्कारमा भएका जस्तो भ्रमको उदाहरण एउटा दियौँ भने रामायणमा महाभारतको युद्धमा चाहिँ धनुको प्रयोग गरेको धेरै मात्रामा देखिन्छ धनुर्विद्या भनेर पढेको देखिन्छ तर वैदिक संस्कारलाई राम्ररी बुझ्यो भने त्यो प्योर साइन्स अहिलेको जस्तो अब त्यो धनु भनेको त्यसलाई चाहिँ राम्ररी बुझ्यो भनेदेखि त्यो बटन हो स्विच थप्ने एटमिक इनर्जी आकाशमा चाहिँ पठाउनलाई एउटा बटन थिचेर जसरी पठाइन्छ त्यो धनु भनेको त्यो बटनको सिस्टम हो तिनताका भएका अहिले जुन स्पुटनिक युजमा प्रयोग भएका स्याटेलाइटहरू ग्रहहरू उपग्रहहरू नक्षत्रहरू जति बनेका छन् त्यो त्यसबेला बनिसकेको भेटिन्छ त्यसबेला सबै बनिसकेका थिए त्यो महाभारतको युद्धमा प्रयोग भएका कुरा चाहिँ त्यो लेखिएका कुरालाई व्याख्याकर्ताले धनु भनेको एउटा ताँदो चढाएर भाट्टा हान्नेलाई मात्रै धनुको अर्थ लिए त्यो अर्थमा वैदिक संस्कारमा त्यो भन्ने अहिले भएका जति विश्वमा एटमिक एनर्जीका कुराहरू छन् त्यो सबै कुरा तिनताका आविष्कार भइसकेका थिए ती सबै कुरा ऊर्जा तिनताका भइरहेको थियो अब त्यो त्यसबेलाको दुईटा कुरा आजकलको विद्यामा छैन अहिलेको विज्ञानमा आएको छैन दुईटा कुरा एउटा तन्त्र विद्या आएको छैन एउटा चाहिँ सूक्ष्म ऊर्जाको विज्ञान आएको छैन त्यो सूक्ष्म ऊर्जाको विज्ञान जुन प्योर साइन्स फिजिक्स केमिस्ट्री बायोलोजी म्याथमेटिक्स भने जस्तो प्योर साइन्स हो जुन प्योर साइन्स चाहिँ अहिले प्रयोग गर्दाखेरि चाहिँ त्यो साइन्सलाई रूढिवाद हुँदै हुँदै आएर फुकफाके भन्नेमा अड्केर गएछ तिनले बुझेका छैनन् त्यसै त्यो मन्त्र लिएर फुफु गरेर चाहिँ उपचार गर्ने फुकफाके भनेर गएछन् त्यो चाहिँ माइक्रो इनर्जीको एउटा सूक्ष्म तत्त्वको तत्त्वको हिसाबबाट आएको हो अनि भौतिक अब सेटेलाइटकै कुरा गर्यो भने स्वस्तानी व्रतमा चाहिँ कथा हामीले जुन पढ्छौँ त्यसैमा लेखिएको त्रिपुरा तीनवटा सहर आकाशमा त त्यसबेलाको विज्ञानले बनाएको थियो नि त तीनवटा सहर घुम्थे ती सेटेलाइट सिटी हुने सेटेलाइट सिटी थिए तिनताका बनाइसकेका थिए तर युद्ध गर्दा गर्दै दानवसँग युद्ध गर्दा गर्दै देवतासँग एउटा मात्रै क्षेप्यास्त्र बाँकी रहेको थियो त्यहाँ ग्रह तीनटा थिए त्यहाँ गएर राक्षसहरू बसेका थिए एउटा ग्रह प्रयोग गरेर भने एउटा सहर मात्रै ध्वस्त भयो दुईटा सहरमा त राक्षस जिउँदै हुने भयो अब ती एउटा क्षेप्यास्त्र तीनटै सहरलाई कसरी ध्वस्त गर्ने भन्ने कुरामा त्यो जुन अन्तरिक्षमा उडिराखेका हुन्छ ग्रहहरू त्यो तीनवटा यहाँबाट क्याल्कुलेसन म्याथमेटिक यति बलियो थियो क्याल्कुलेसन गरेर तीनटा ग्रह सिधा रेखामा जुन बेला आउँछ त्यस बेला फडक्क पड्काएर एउटै चाहिँ एटमिक ऊर्जा पड्काएर तीनवटै सहर ध्वस्त गरेको कथाको रूपमा हामीले पढेका छौँ त्यो प्योर साइन्स विज्ञानकै रूप हो त्यस बेलाको विज्ञान त्यो तहको थियो त्यो यसरी यसलाई बुझ्नको लागि मैले उदाहरणको लागि स्वरूप मात्रै बेग्लै तर चाहिँ पहिले श्रीहरू चाहिँ आविष्कार भइसकेका अथवा चाहिँ प्रयोगमा आइसकेका कुरा आइसकेका विषयवस्तु यसमा त प्रलय महाप्रलय यी त भइराख्छन् निरन्तर भइराखेको कुरा हाम्रै कालयुगमा नि आज नदी यहाँ थियो 20 वर्ष अगाडि त्यहाँ थियो त्यहाँ पुल थियो आज हाम्रै कालमा देखेका छौँ
खोलामा नदीमा डुङ्गा तारेर वारिपारि गर्ने ठाउँ पुल परेको छ। पुलमा त छ मैले पुलमाथि पनि माथिबाट रेल दौडने पुल समेत बनिसकेका छ, गाडी दौडने पुल समेत बनिसकेका छ। त्यो चेन्जले तलबाट आएर बाटो खनेर सोइल इरोजन भएछ, नदीको एउटा धार अर्को धारमा पुगिरहेछ। त्यो बिस्तारै हुँदै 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 जाँदा पृथ्वीको सन्तुलनमा कहाँ असर गर्दै जान्छ, ब्रह्माण्डको सन्तुलनमा पनि त्यो असर हुँदै जान्छ। अनि त्यसले प्रलय हुन्छ, महाप्रलय हुन्छ, जसलाई हामीले भूकम्प ज्वालामुखी भनेर पनि जानेका छौँ। त्यो किसिमको यो प्रलय महाप्रलय हुने बेलामा यी यस्ता विज्ञहरू पृथ्वीका आधा भागमा नष्ट भए अथवा धेरै भागमा नष्ट भए, कैयौँ ठाउँमा चाहिँ त्यो विधि नष्ट भयो। त्यो विषयको प्राज्ञिक विद्वान जुन थियो सबै बसेको ठाउँ जम्मै भस्म भयो, मरे, तिनको अस्तित्व रह्यो। अब किताब कहीँ रह्यो मान्छे सकिए, अथवा कहीँ मान्छे रह्यो किताब सकिए, थ्योरी सकियो। त्यो अवस्था आएको अहिलेको अवस्थामा छ। त्यो अहिले त्यसलाई खोज्नुपर्ने अवस्था अझै पनि त्यसलाई निरन्तरता खोज्नुपर्ने अवस्था छ। अब हामीले वेदको सूत्रमा गयौँ भने वेदका सूत्रमा यी सबै कुरा छन्। र अहिले चाहिँ मैले भने हवाईजहाजको आविष्कारको मात्रै होइन, ग्रह नक्षत्रमा चाहिँ उड्ने जाने, मान्छे उड्न सक्ने अवस्था अथवा मान्छे चिताएर त्यस ठाउँमा जान सक्ने अवस्थाको विज्ञान, त्यो पाटो मैले यहाँ भन्न खोजेको त्यो पाटो आजको विज्ञानले भेट्टाउन सकेका छैन, अझै बाँकी छ। त्यो पाटो बाँकी छ। त्यो विद्या नै अहिले राम्ररी भएको छैन। अब अहिले तर व्यवहारमा के छ भने तपाईँ घरमा आयो, बाहिर दिनभरि डुलेर घरमा आयो भने ए बच्चालाई नछोइ है, त्यहाँबाट बाहिर आगो छोएर छोइ अथवा पानी छोएर छोइ भन्ने, त्यो चाहिँ सूक्ष्म ऊर्जा, त्यो साइन्स हराएको छ। त्यो साइन्स हो, प्योर साइन्स हो। किनभने मान्छेको शरीर बाहिरबाट आउँदाखेरि सूक्ष्म ऊर्जाहरू उसले सङ्कलन गरेर ल्याएको, कहाँ छोयो, कहाँ गयो, के गर्यो, त्यो ऊर्जा, त्यो ऊर्जा चाहिँ को महत्त्व अहिले पनि हामी मन्दिरमा गएर तपस्या गर्ने, मन्दिरमा गएर बस्ने, मन्दिरमा पूजा गर्न जाने, मन्दिरमा हात जोड्ने, देवी स्थान जाने, त्यो ऊर्जालाई सङ्कलन गर्ने, त्यो ऊर्जालाई बढाउने। अब त्यो ऊर्जाको विज्ञान कस्तो हुन्छ भने तपाईँले यस्तो काम गर्दै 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 जाँदाखेरि चाहिँ ध्यान गर्दाखेरि तपाईँको ऊर्जा बढेर जान्छ, शरीरमा चाहिँ ऊर्जा सङ्कलन हुने। जसरी चाहिँ मोबाइलको ब्याट्री चार्ज गर्यो भने ब्याट्री फुल चार्ज भएपछि लामो समयसम्म काम गर्छ, ठिक त्यो ध्यान योगका जति ऊर्जा छन् ती सबै पद्धति, मन्दिरमा जाने, पूजा गर्ने, ध्यान योग गर्ने, व्रत बस्ने, यो खाने ऊ नखाने बार, सबै त्यसको पछाडि ऊर्जा सङ्कलन गर्ने सिद्धान्त छ। ऊर्जा चाहिँ तपाईँले सबै वैज्ञानिक छन्, सबै वैज्ञानिक छन्। तपाईँको शरीरमा ऊर्जा सङ्कलन हुन्छ, तर त्यसको पद्धतिमा चाहिँ ऊर्जाको नाश पनि हुन्छ। जब तपाईँले 5 घण्टा लाएर सङ्कलन गरेको ऊर्जा तपाईँको पूजा आजा, ध्यान, भोजन सबै तरिकाबाट तपाईँले ऊर्जा सङ्कलन गर्नुभएको, 2 मिनट मान्छे तपाईँ झट्ट रिसाउनु भयो भने त्यो फत्तै ऊर्जा सकिएर खाली हुन्छ। त्यसो ब्याट्री चार्ज सर्ट भयो भनेदेखि मोबाइल एकैछिन चाहिँ ऊर्जा सकिए जस्तो तपाईँको दिमागको ऊर्जा सकिने हुन्छ। त्यसैले अब त्यही भएर काम, क्रोध, लोभ, मोह भनेर विकारहरू हुन् भन्छन् नि। अब यसलाई यसरी बुझौँ अझ। अब मान्छे 2 जना झगडा गऱ्यो भने, मान्छे 2 जनाले असाध्य प्रेम गर्यो भने मधुर बोली सुस्त बोलेर खुसु कुरा गर्छन्। हरेक घरमा हरेक मान्छेको विचार गर्नुभयो भने अहिले पनि जब मान्छे तिनै 2 जना मान्छेमा रिस उठ्यो, झगडा गर्यो, गाली गर्यो भने एकले झन्चर्को उसले त यस्तो झन्झन चर्को गरेर चाहिँ बोलेको हुन्छ। त्यो बोलाइको पछाडि प्योर साइन्सको कारण के छ भने तपाईको प्रेम नजिक भएर, सद्भाव नजिक भएपछि तपाईको नजिकपनको कुराको मसिनो स्वर भएर तपाईँ कुरा गर्नुहुन्छ, खुसी हाँसी हुन्छ, त्यसमा ऊर्जा सङ्कलन हुन्छ। तपाईँ जति चर्को बोल्नुहुन्छ त के भने तपाईँ टाढिनु भयो। तपाईँ 2 जना बिचमा टाढा हुँदो, टाढा भएपछि त चर्को बोल्नु पर्यो, झन् टाढा भयो झन् चर्को बोल्नु। ती मान्छे त नजिकै छ तर विचार टाढा हुँदै गयो, त्यसको बुद्धि विवेक सम्बन्ध प्रेम सद्भावना टाढा हुँदै गयो, त्यो विपरीत हुन गयो, विपरीत भयो। अनि त्यो कति टाढा भयो यिनीहरूको सम्बन्ध भन्ने त्यो कति चर्को बोल्छबाट तपाईँ छुट्याउन सक्नुहुन्छ। यो चाहिँ केही साइकोलोजीमा अलि प्रयोगमा छ। मैले उदाहरणको लागि यो भनेको, उदाहरणको लागि मात्रै यो भनेको। त ऊर्जा हुन्छ, ऊर्जा सङ्कलन गर्ने विधि छ,
त्यो विधि अनुसार ऊर्जा सञ्चय गर्ने मान्छेले जति धेरै ऊर्जा सञ्चय पनि हुन्छ र त्यो नाश पनि हुन सक्छ। नाश पनि हुन्छ। त्यसलाई सही स्टोरेज गर्न जानेन भने नाश पनि हुन्छ। त्यसैले हामी धर्म, वैदिक धर्म दर्शनको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अहिले समाजमा धेरै धर्महरू, धर्मको नाममा चाहिँ धेरै सम्प्रदायहरू विद्यमान रहेका छन्। उहाँहरूलाई चाहिँ कसरी चाहिँ अब हामीले यो सम्प्रदाय हो, यो धर्म होइन भनेर बुझ्ने, अथवा चाहिँ धर्मको परिभाषा के हो त, वास्तविक धर्म के हो त? वास्तविक जस्तै यहाँले भनि पनि सक्नु भएको छ सूर्यको धर्म ताप अथवा चाहिँ यस्तो दिने भनेर भन्नुभएको छ। त्यसैले यसलाई चाहिँ हामीले धर्मलाई चाहिँ गुण भनेर बुझ्न सक्छौँ कि त्यो वस्तु अथवा व्यक्तिमा भएको गुण भनेर बुझ्ने कि कसरी बुझ्ने धर्म? होइन, धर्मलाई वस्तु व्यक्तिमा भएको गुण मात्रै होइन। धर्म भनेको धर्मको लिएर चाहिँ धेरै सम्प्रदायहरू सम्प्रदाय हुन्। यसलाई बुझाउनलाई उदाहरणबाट सजिलो हुन्छ अहिलेको सामान्य श्रोताले बुझ्नलाई। राजनीतिमा विभिन्न खाले दल हुन्छन्। सबै दलको एउटै विचार, एउटै सिद्धान्त हुँदैन। सम्प्रदाय भनेको पनि त्यो भिन्न विचार, त्यस्तै विभिन्न विचारहरूको जो मानवकृत हो, पौरुषीय हो, त्यसका विभिन्न विचारहरूको भिन्न भिन्न विचार, भिन्न प्रकृति अनुसार बनिएका, मानिएका, त्यो जीवनमा, दैनिक जीवनमा मानिएका संस्कारलाई चाहिँ हामीले यसलाई मजहब अथवा सम्प्रदाय भन्न सक्छौँ। त्यो सम्प्रदाय भनेको यो पृथ्वीमा भएका मान्छेको एउटा जमातको एउटा सम्प्रदाय हुन्छ, एउटा झुन्डको एउटा सम्प्रदाय हुन्छ। धर्म भनेको यी सबै झुन्ड, सबै सम्प्रदायको साझा हो, सबैको भन्दा माथि हो, साझा हो, सबैभन्दा यी सबै मानवकृत संसारमा सांसारिक हुन्। त्यो धर्म हामीले जुन भनेको त्यो असंसारिक हो। त्यो व्यवहारमा आदर्श मानिस बनाउनलाई त्यो चरित्र, फेरि यो चाहिँ हाम्रो धर्म दर्शनले व्यापक डिफाइन गरेको छ कि यसको जिम्मेवारी 84 लाख योनिका सबै प्राणीलाई वेद पढ्नुपर्छ भनेको होइन। त्यो प्राणीको संरक्षण गर्ने पद्धतिको जिम्मेवारी मानिसलाई दिए। मानिसलाई परमात्मा, एउटा प्राणीलाई मात्रै परमात्माले यस्तो बनाएछ जसले संसारको सबै कुरा संरक्षण गर्ने, सबैको सुख शान्तिको निमित्त हेर्ने भने त्यसको लागि बनाएको वेद हो। त्यसकै लागि चाहिँ यसको जिम्मेवारी चाहिँ, किनभने मानवको जिम्मेवारी यसो हो कि यसलाई चेतनशील, पूर्ण चेतनशीलको अवस्थामा हाम्रो दिमागमा यो सञ्चय गरेर चिप्सहरू हाम्रो दिमागमा राखेको छ। 15 करोड चिप्सहरू मान्छेको दिमागमा छ भनेको छ, जसको 5%, 2%, 1% पनि मानिसले सही सदुपयोग गर्न सकेका छैन। गर्नुपर्ने अवस्थामा क्षमता छ, हरेक मान्छेको दिमागमा त्यो क्षमता छ। अब त्यसलाई एक्टिभेट गर्ने कुरा हो, चार्ज गर्ने, रिचार्ज गर्ने भने जस्तो त्यसलाई त्यहाँ दिमागमा भएकोलाई एक्टिभेट गर्ने हो, सशक्त बनाउने, सक्रिय बनाउनु हो। सक्रिय बनाउने पद्धति जति छन् त्यसलाई कर्मकाण्ड भनेर चिनिन्छ। कर्मकाण्ड भनेको रूढिवादी अथवा यो जातको, ऊ जातको, यो ठाउँको, ऊ ठाउँको भनेर भनेको छ। त्यो ठाउँ जातको होइन कि त्यो धर्मकोलाई एक्टिभेट गर्ने एउटा टुल हो। त्यसलाई हामीले समग्र मानव मात्रको लागि हो त्यो। यो मानव मात्रको लागि, किनभने मान्छेले बाघ पनि संरक्षण गर्नुपर्छ, गैँडा पनि संरक्षण गर्नुपर्छ, तिनको भविष्य, तिनको बस्ने थलोको व्यवस्था पनि मान्छेले गर्नुपर्छ। त्यसलाई अतिक्रमण गर्न पाइँदैन। मान्छेलाई थप बुद्धि दिए, त्यही भएर विवेकशील प्राणी भनिन्छ नि मान्छे। अरु सबै जुनीमा चाहिँ योनिहरूको एकदम उत्कृष्ट योनि भनिन्छ। उत्कृष्ट योनि। त्यसकारण यसलाई पढ्नुपर्ने, पढाउनुपर्ने, रेकर्ड राख्नुपर्ने, अध्ययन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने सबै जिम्मा मान्छेको हो। अब त्यो जिम्मा अन्तर्गत अब राजधर्मका कुराहरू पनि त्यसमा छन्। एउटा राजधर्म भनेको जो शासक भएर काम गर्छ त्यसलाई यो ज्ञान हुन्छ। राज शिक्षा छ, राजधर्म छ, राज संस्कार छ, त्यो ज्ञान, राजनीति नीति छ, त्यो सबै। अब यो राजनीति वेदमा, जस्तै वेदमै भएको कुरा भन्नुहुन्छ भने मन्त्रालय भन्ने वेदको शब्द। अब राजनीतिभित्र राज शिक्षाभित्र राजनीति पनि छ, राजदर्शन पनि छ। त्यो राजनीति, राज शिक्षा पढ्दाखेरि चाहिँ मानिसहरूले वेद पढ्नुपर्छ। वेदमा चाहिँ वेदमा भएको अब मन्त्रालय भन्ने छ। मन्त्रालय भनेको वेदका 1 लाख सूत्र मन्त्र छन् भनेर जुन मैले भने अघि, त्यो मन्त्रहरूमध्ये कृषि विकास गर्ने, यातायात, सञ्चार, हरेक क्षेत्रका जति हुन्छन् त्यो विकास गर्ने सूत्रहरू छन्।
अब जस्तो कृषि मन्त्रालय उदाहरणको लागि लिउँ भने कृषि मन्त्रालय भनेको कृषि विषयका सूत्रहरू जति छन् त्यो सूत्र राख्ने मन्त्र, त्यस कृषि विषयको सूत्रलाई कृषि मन्त्र भए, ती मन्त्रहरू राख्ने घरलाई आलय भयो, मन्त्रालय भयो। अब कृषि मन्त्री भनेको को हुनु पर्यो भन्दाखेरि त्यो विषयको देशमा सबभन्दा विज्ञ मान्छे कृषि मन्त्री हुनु पर्यो। त्यो कुरा वेदले सँगालेर आएछ। वेदका कुरा छुट्टिएर टुक्रा टाक्री भएर अहिले पनि हामीले मन्त्रालय त भनिरहेछौँ, मन्त्री त भनिरहेछौँ। मन्त्र भनेको त्यो मन्त्रालय मन्त्री भनेका छन्, तर मन्त्रालयमा मन्त्री पनि मन्त्री छन्, मन्त्रीमा ज्ञान नभएका छन्। मन्त्रालयमा मन्त्र छैनन्, मन्त्रालय मात्रै भनिएको छ, मन्त्रविहीन छ। कुनै त्यो आलय मात्रै छ, घर मात्रै छ, त्यहाँ मन्त्र सोसँग सम्बन्धित ज्ञान छैन, ज्ञानको अभाव छ। ज्ञानै छैन, त्यहाँ मन्त्र राखेकै हुनु पर्यो नि। मन्त्र भनेको पुस्तकालय भन्नुहोस् न, होइन? त्यो मन्त्रहरू लेखिएको, त्यो ज्ञान भएको मान्छे मन्त्री हुनु पर्यो। त्यो वैदिक संस्कारले त्यो दिन्छ। भौतिक संस्कारले यसलाई चाहिँ बिगार्दै बिगार्दै आएर भौतिक दुनियाँमा चाहिँ आएछ। यसमा अहिले दुनियाँ दुई भागमा, हाम्रो त्यो वैदिक कालमा पनि हेऱ्यो भने त्यस बेला चाहिँ विचार स्वतन्त्रताले नेगेटिभ नकारात्मक सोच राख्नेलाई हामीले दानव भनेर भनेका छौँ, दैत्य भनेका छौँ, है? अब दानव, दैत्य, राक्षस, असुर, चार प्रकारका भने त्यो चार प्रकारकोमा सर्टेन आजकलको पार्टीको जस्तो एउटा नास्तिक एउटा आस्तिक भने जस्तो त्यो किसिमको भिन्न भिन्न विचार राख्नेलाई तह तह गरेर चार प्रकारको राक्षसी स्वभाव भनेर तीन ताकादेखि आएको थियो। त्यसलाई अन्त्य गरेर धर्म मात्रै कायम गरेर दानवीय पक्षलाई अन्त्य गर्ने त्यो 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 हिसाबले चाहिँ यो धर्म राजनीतिको हिसाबमा धर्म राजनीति यो किसिमको कुराहरू चाहिँ वेदमा उल्लेख भयो। वेदको मूल मन्त्रमा नै त्यो दानवीय प्रवृत्तिबाट हटाएर विश्वलाई शान्ति बनाउने, विश्वलाई सुखमय बनाउने, आनन्दमय बनाउने, हरेक प्राणीको हक संरक्षण गर्ने। त्यसै अहिले यो धर्मको विषयलाई लिएर विभिन्न विभेदहरू छन्, होइन? विभिन्न भिन्नताहरू छन् र यसका धर्मलाई लिएर यो के भन्छ झगडाहरू, हिंसाहरू भइरहेका पनि उदाहरण रहेका छन्। विभिन्न क्षेत्रमा यो विद्यमान पनि छ विश्वमा, होइन? र यसको मूल कारण के हो र यसको निराकरण के हो जस्तो लाग्छ? त्यो धर्मलाई धर्म र मैले अघि भनिसकेँ विवाद धर्ममा होइन, विवाद चाहिँ विचारमा, यो मजहबमा हो अथवा सम्प्रदायमा। सम्प्रदाय जब धर्म त एउटा मात्रै छ, एउटा मात्रै धर्म भएपछि त्यहाँ विवाद हुने कुरै छैन नि। सब मेरो त्यही विश्वभरिका प्राणीको एउटा साझा हो धर्म त। त्यो धर्म हो शाश्वत छ, सनातन छ, शाश्वत र सनातन छ त्यो। अब सनातन पनि पछि भनिएको कि जब यो चाहिँ धर्मलाई हिन्दू धर्म भनियो, त्यो सिन्ध सभ्यतापछि यो आएको शब्द हो। यो सिन्धुलाई हिन्दू भन्दा सिन्धुलाई सलाई ह उच्चारण गर्नेहरूले सिन्धुलाई सिन्धु सभ्यता भन्दा भन्दै हिन्दू सभ्यता, अनि तिनले मानेको धर्मलाई हिन्दू धर्म भन्दा भन्दै धर्मलाई सम्प्रदायको रूपमा व्याख्या हुन थाल्यो। अनि त्यो अङ्ग्रेजीले हिन्दू धर्म भनेर भनिएको जुन ऊ पनि व्याख्या पनि गलत छ कि? गलत छ। त्यो हिन्दू धर्म भन्ने बित्तिकै त्यो एउटा सम्प्रदाय जस्तो देखिन्छ। यसलाई चाहिँ के भन्नु पर्यो, वैदिक सनातन धर्म? यसलाई बुझाउन यो झन्झन अर्थ लगाउँदा झन्झन गलत भएको के हाम्रा गुरुहरूले अथवा त्यो गलत हो भनेर थाहा पाउनेहरूले सिन्धु उपत्यकामा गलत लगाउने हुनाले त्यो चाहिँ हिन्दू धर्म होइन भनेर चिनाउनेहरूले पहिले के भन्यो भने सिन्धु यो त हाम्रो चाहिँ सनातन वैदिक हो हाम्रो धर्म, त्यस हुनाले यो चाहिँ हिन्दू धर्म नभन वैदिक सनातन हो। वैदिक भनेको भन्ने बेला नि विशेषण आयो, एउटा धर्मको अगाडि विशेषण आयो। वैदिक भन्दा विशेषण आउने बित्तिकै सम्प्रदाय विषयको अर्थ बुझिने हो, अर्थबोध भयो। भन्न खोजेको सही हो, वेदमा आधारित मात्रै धर्म हो, अरू धर्म होइन भन्न खोजेको हो त्यसमा। तर वैदिक लगाउँदा पनि एउटा सम्प्रदाय जस्तो देखियो, फेरि एउटा सम्प्रदाय जस्तो देखिन्छ।
अनि त्यसलाई वैदिक नभनौँ भनेर अर्को समूहले के भन्यो भने सनातन भनौँ यसलाई। सनातन भनेको सृष्टिकालदेखि निरन्तर चल्दै आयो, जसको आदि छ न अन्त्य छ, आदि छ न अन्त्य छ। त्यसकारण सनातन भनौँ भनेर यसलाई सनातन भन्न थाले केही विज्ञहरूले, विद्वानहरूले राखेको। यो सही नै छ। अब मैले यो सही छ, तर सही भएर पनि म के चाहन्छु भनेदेखि कुनै पनि विशेषण नलगाउँ। विशेषण लाउँदाखेरि भ्रम हुँदो रहेछ। यो विचार र अथवा मजहब र धर्मको बिचमा भ्रम सिर्जना हुँदो रहेछ। त्यो भ्रम हटाउनलाई वैदिक जुन धर्म वैदिक भनिने अथवा सनातन भनिने धर्म मात्रै हो। अरू सबैलाई धर्म भनेर शब्द जोड्नु गलत हो। त्यो अरू सबै धर्म होइनन्, तिनलाई हामीले शब्दमा हाम्रो वैदिक संस्कारले त्यो शब्द कोइन गरेको छ सम्प्रदाय भनेर। सम्प्रदाय व्यक्ति विषयको विचार हो, व्यक्तिले पौरुषीय हो, व्यक्तिले बनाएको व्यक्तिगतको विचार हो। विचार स्वतन्त्रता वैदिक संस्कारमा दिन्छ। विचार स्वतन्त्रता नदिकन त तपाईँ चेतनशील नै हुनुहुन्न। तपाईँ तप गर्ने, के गरेर ऊर्जा सङ्कलन गर्ने त्यो ढङ्गै थाहा हुँदैन। त्यसकारण विचार स्वतन्त्रता अब एकदम उत्तम हुन्छ। तर त्यो चाहिँ लाई शिक्षाले गलत बनाएर लिएर गएको छ। यसलाई चाहिँ शिक्षालयबाट प्राइमेरी एजुकेसनदेखि लिएर शिक्षा गर्नुपर्छ। तर दुर्भाग्यको कुरा के छ भने शिक्षकहरू नै त्यो पढाउने शिक्षक अहिलेको दुनियाँमा छैनन्। शिक्षकहरूलाई कसरी पहिले उत्पादन गर्ने, त्यहाँनिर समस्या छ। धर्म र मजहब, धर्म र सम्प्रदायको बिचमा के अन्तर छ त्यो बुझाउनु त कठिन कुरा छ। त्यो बुझ्ने बित्तिकै विश्वमा धर्म एउटा हुन्छ, सम्प्रदाय कैयौँ हुन्छन्। विश्व एउटा हाम्रो धर्मले त विश्वलाई एउटा देश मान्छ, एउटा संस्कार संस्कृतिको मान्छ। त्यसमा चाहिँ यो सङ्घात्मक स्वरूपको विश्व मात्रै सञ्चालन छ, एउटा नियममा। पासपोर्ट नचाहिने विश्व मान्छ धर्मले त। संसारै घर हो। जस्तै अब यहाँले यो गोत्रलाई पनि लिएर वकालत गर्दै आउनुभएको छ होइन, वास्तवमा गोत्रलाई कसरी बुझ्ने? हेर्नुहोस्, गोत्र यो सृष्टिमा गोत्र चाहिँ को पनि बुझ्नु जरुरी छ। गोत्र धर्मको एउटा पाटो हो। यो हाम्रो चाहिँ धर्मको पाटोभित्र आउँछ। धर्म, यसलाई धर्म विज्ञान भन्दा उपयुक्त होला गोत्रको यो पाटोलाई। यो गोत्र भनेको यो सृष्टिमा पहिले कसरी भएको, परमात्मा परमेश्वरले यो विश्व ब्रह्माण्ड सृष्टि गर्दाखेरि जब मानिस सृष्टि गर्दाखेरि दुई तह देखिन्छ। एउटा मानिस, एउटा चाहिँ ब्रह्माले सृष्टि गरेका मानिस पहिलो सृष्टिमा। त्यसमा 10 जना मान्छे छन्, प्रजापति लगायतका 10 वटा ऋषिहरू छन्, जुन अमैथुनीय प्रक्रियाबाट सिर्जना गरेका मानसपुत्र भनिन्छ। त्यो मानसपुत्रको उनीहरूको सन्तति, त्यो मानसपुत्रहरूबाट जन्मेका, त्यसपछिको पहिलो पुस्ता पछिका जन्माइएको पद्धतिको विकास भयो। त्यसपछि अहिलेको पद्धतिमा जसरी मानिस सृष्टि हुन्छन्, अब त्यो सृष्टिमा भएपछि त्यो सृष्टिको जग चाहिँ पहिलेका सप्तर्षि र भारद्वाज 8 वटा ऋषिहरूको वंश मानिन्छ अहिले पृथ्वीभरिका सबै मान्छे। त्यो 8 वटा ऋषिलाई हामीले यो चाहिँ गोत्र, 8 ऋषिको नाउँमा 8 वटा गोत्र पहिले सृष्टि भएको भन्छ। त्यो एउटा गोत्रको सन्ततिहरू जति छन् त्यही गोत्रको भएर जान्छ। अब गोत्रपछि त्यो 8 वटा गोत्रपछि प्रवरहरू जन्मे। प्रवर भनेको के हो भन्दाखेरि एउटै कुलको, एउटै गोत्रको, एउटै गुरुको छोरा नाति पनाति, त्यो ऋषि जुन ऋषिको कुल हो, त्यो ऋषिको छोरा नाति पनातिमा त्यही ऋषि बराबरी ज्ञान भएको अर्को जन्मियो भने त्यो अर्को जन्मेकोमा त्यसलाई चाहिँ प्रवर भन्छ। त्यही गोत्रको प्रवर। त्यस्ता प्रवर, 2 प्रवर, त्रिप्रवर, पञ्चप्रवर, यस्ता किसिमका प्रवर हुन्छन्। त्यो गोत्रमा त्यही शरागतका 5 वटा ऋषि पछि जन्मेका, थपिएर गएका भन्ने किसिमको हुन्छ।
यसरी गोत्र प्रवरबाट बनेर जाँदाखेरि 8 गोत्रबाट पछि 18वटा भएको भेटिन्छ। यसै त्यो 3लाई समेत छोडेर जाँदा पछि त्यस्तो बढ्दै जाँदाखेरि 24, 29 र 49 गोत्र भएको अहिले अभिलेखमा भेटिन्छ। र ती गोत्रलाई पनि सही मूल गोत्र त्यो 8वटाबाट ऋषिबाट आएको हिसाबले गर्नुपर्छ। सप्तर्षि जुन सप्तर्षिको रूपमा अहिले ताराहरूको रूपमा हामीले गरेर राखेका छौँ, त्यो तिनै ऋषिहरूको प्रतीकको रूपमा तिनीहरूलाई राखिएको मानिन्छ। अब यो चाहिँ अब हामीसँग समय थोरै भएको भएर मैले यसमा चाहिँ छोट्याउन चाहेँ र यो गोत्र सहगोत्रीमा विवाह गर्दैनन् हैन, नगर्नु भनिएको छ, त्यसको तात्पर्य चाहिँ यो त समाजमा धेरै थरहरू अहिले निर्माण भएका छन् हैन, विभिन्न ठाउँ विशेष विभिन्न कारणले चाहिँ निर्माण भएका छन् र जसको चाहिँ गोत्र एउटै पर्न आउँछ र आजकलको यो उसमा चाहिँ त्यति बुझेको पाइँदैन। गोत्र अब यसलाई मात्रै एउटा सेसन भयो भने बल्ल उपयुक्त हुन्छ। संक्षेपमा भन्नु न, फेरि आगामी म के भन्छु भने सगोत्रमा विवाह गर्न हुँदैन भनेर हामीले मानिआएको छ। मानिआएको कारण के हो भने एउटै गोत्रमा विवाह गर्यो भने जसरी क्रस पोलिनेसन भएर उद्भिजहरूको पनि वर्णसङ्कर हुँदै हुँदै त्यो कमजोर हुँदै गएर त्यो विनाश भएर उत्पादकत्व घट्छ, त्यस्तो चाहिँ हामीलाई यसलाई बुझ्नको निमित्त अहिले तराईका पालिएका सेता गाई जुन छन् बथानमा पालिने ती गाईमा त्यो सगोत्र क्रस भएको हुनाले तिनीहरू चाहिँ अहिले दुधै नदिने, बाच्छालाई पनि पाल्न नसक्ने, मान्छेले दुध खाँदैन बाच्छाले पनि पाल्न नसक्ने थोरै दुध हुन्छन्, खिन्चे हुन्छन्। त्यो उमेर त्यो साइज आकार साकार घट्दै जान्छ, तौल घट्दै जान्छ, डिजेनेरेट भनिन्छ अङ्ग्रेजीमा यसलाई भन्दा, डिजेनेरेट हुँदै जान्छ। त्यो डिजेनेरेट हुन जानबाट बचाउनको लागि यो चाहिँ सगोत्र विवाह नगरेको अथवा एउटा गोत्रले अर्को गोत्रमा विवाह गर्नु। सगोत्र विवाहका पनि पद्धति छन्। 7 पुस्तासम्म त भएको अर्को गोत्रको तर छोरीपट्टिको भयो भने 5 देखि 7 पुस्तासम्म त्योसित पनि विवाह गर्नुहुन्न, त्यसमा पनि क्रस पोलिनेसन हुने सम्भावना हुन्छ। अब मानवमा देखिने विकारहरू चाहिँ के हो? त्यो सगोत्रीमा विवाह गर्यो भने आयु घट्छ, बुद्धि घट्छ, क्षमता घट्छ, शरीरको आकार घट्छ, अनि कमजोरपन हुँदै जान्छ। बुद्धि भ्रष्ट भएपछि हुने काम नकारात्मक कामहरू सबै गल्ती गर्दै जान्छ। त्यो मानवत्वको एउटा बुद्धिको क्षय हुन्छ। बुद्धिको होइन, शरीरको पनि क्षय हुन्छ। मैले भने यसलाई पढ्नको लागि तपाईँ रोल्पामा गएर रोल्पाका काला गोरुलाई हेर्नुहोस्, त्यो गोरु घट्दै गएर बाख्रा जत्रो भइसकेको छ। तपाईँ चाहिँ तराईमा आजकल त धेरै हटाइसकेको छ त्यो यो बाहिरबाट गाई गोरुको बिरुवा ल्याएर चाहिँ यो प्रयोग गरेर धेरै घटाएको छ। तर म सानो छँदाखेरि तराईमा हजार गाई हुन्थे, एउटै गाईका एउटै बाबुआमाका छोराछोरीको बिचमा क्रस भएको हुनाले तिनीहरू साना यत्रो चाहिँ बाख्रा जस्ता पाठा हुन्छन्। त्यो सेता गाई मधेसका अझै पनि छन्, कपिलवस्तुमा लुम्बिनीमा जानुभयो भने कुना काप्चामा अझै पनि छन्। त्यो बिक्री पनि हुँदैन, कसैले किन्न पनि किन्दैनन्। गाईमा चाहिँ चरुवा भन्ने हुन्छ मधेसमा, एउटा गाउँका सबै गाईलाई ल्याएर एउटै जङ्गलमा चरुवाउँछ, चराएर लिएर आउँछ। ती गाई चाहिँ डिजेनेरेट भएर गाईको अस्तित्व नै समाप्त प्राय छ। मानवमा पनि त्यस्तै हुन्छ, अन्नबाली पनि हुन्छ, फलफुलमा पनि हुन्छ। त्यो क्रस पोलिनेसन भनेर चाहिँ जुन साइन्सले आजकलको कृषिको साइन्सले चाहिँ ल्याएको जन्माएको छ, त्यो त यही गोत्र प्रवरको हिसाबले आएको हो। अब यसमा चाहिँ गोत्रको हिसाब चाहिँ यो हाम्रो यति प्योर साइन्स हो। यो गोत्र विज्ञानको, मैले यसलाई गोत्र विज्ञान भन्छु। गोत्र विज्ञान यति प्योर साइन्स हो कि सगोत्रीमा विवाह गर्न हुँदैन भन्नेका साइन्टिफिक रिजन छन्। यसलाई प्योर साइन्सभित्र ल्याएर गर्नुपर्छ। अब गोत्र को कुरा चाहिँ यो महिला पुरुषको क्रोमोजोमहरूसँग सम्बन्धित कुरासँग गाँसिएको छ। त्यसो हुनाले अब यहाँ पश्चिमा मुलुकको पुरुषमा आत्मा हुँदैन भन्ने, पश्चिमा मुलुकको प्लेटोदेखिको महिलामा आत्मा हुँदैन भनेर पश्चिमा मुलुकहरूले सन् 1972सम्म दिएका थिए। हाम्रो वैदिक संस्कार महिला देवीका रूप हुन्, महिला चाहिँ सशक्त शक्तिका स्वरूप हुन्, तिनीहरूमा आत्मा पुरुष र बराबरी हुन्छ र पुरुष
महिला मिलेर सर्वाङ्ग बल्ल मान्छे बन्छ, अर्धनारीश्वर भनेर देवताको रूपमा त्यसबाट मानिँदै आएको हाम्रो पूर्वीय सभ्यता हो। यो पूर्वीय सभ्यतासँग यो चाहिँ पूर्वीय सभ्यताले अर्को कुरा पश्चिमकोले नगरेको के भन्छ भने महिलाको गोत्र हुँदैन, विवाह गरेको महिलाको गोत्र हुँदैन। त्यो किन हुँदैन त्यसको वैज्ञानिक कारण छ, त्यसलाई फुल सेसन चाहिन्छ। त्यो फुल सेसनमा कुनै बेला समय भयो भने त्यसको बारेमा साइन्टिफिकल्ली म प्रुभ गरेर देखाइदिन्छु। हुन्छ, आजको लागि हाम्रो समय पनि सकिएको छ, आइदिनु भयो र यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि मलाई चाहिँ धर्म विनाश हुँदै गएको देशमा धर्मलाई पुनर्स्थापन कसरी गर्ने भनेर लागिरहेको समाजको निमित्त धर्मको यथार्थ कुरा के हो र धर्मलाई पुनर्स्थापन किन गर्नुपर्छ भन्ने विषयमा प्रकाश पार्न समय दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद। दर्शक अहिलेको लागि भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। भक्ति संवाद।